माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको 8औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त भएको हुन आएको छ। सोको ब्यौरा पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2078 साल साउन 3 गते आइतबार 3 को 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर काठमाडौँमा सङ्घीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेको छु। विद्यादेवी भण्डारी 2078 असार 31 गते। माननीय सदस्यहरू, सार्वभौम सत्ता र लोकतन्त्रको अभ्यास गर्ने सर्वोच्च जनप्रतिनिधि संस्था प्रतिनिधि सभा पुनर्स्थापित भएको यस गौरवपूर्ण अवसरमा सम्पूर्ण माननीय सदस्यहरूलाई बधाई दिँदै हार्दिक स्वागत गर्न चाहन्छु। यो सभाको सार्वभौम अधिकारलाई पुनर्स्थापित गर्न आफ्नो तर्फबाट योगदान पुर्याउने राजनीतिक दल, प्रबुद्ध वर्ग, सञ्चार जगत, नागरिक समाज एवं आम जनसमुदायलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस अवसरमा संविधान सभाबाट निर्मित संविधानको मर्म र भावना एवं लोकतन्त्रको सार्वभौम मान्यता अनुसार प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने ऐतिहासिक फैसलाका लागि सम्मानित सर्वोच्च अदालतप्रति आभार प्रकट गर्न चाहन्छु। सार्वभौम जनता नै राज्य शक्तिको एकमात्र स्रोत भएकोले राज्यको शासन व्यवस्थाको सञ्चालन जनताको इच्छा अनुसार जनप्रतिनिधिमूलक संसदबाट हुने मान्यतालाई संविधानले पूर्णतः आत्मसात गरेको र सोही कार्यलाई सम्मानित अदालतको फैसलाले पुनर्स्थापित गरेको छ। प्रतिनिधि सभाको कार्यकाल र प्रभावकारिताका लागि हामीले वर्तमान संविधानमा परम्परागत अभ्यासभन्दा केही विशिष्ट र मौलिक विशेषताहरू समावेश गरेका थियौँ। विगतको तुलनामा संसदलाई अपेक्षाकृत बढी स्वतन्त्र, दिगो र राजनैतिक समस्याहरूको निकास दिने आधिकारिक थलोको रूपमा संविधानमा स्थापित गरिएको कुरा पुनः प्रमाणित भएको छ। शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्त विपरीत चालिएको कदम फेरि एकपल्ट असफल भएको छ। प्रतिनिधि सभाको गरिमालाई अवमूल्यन गर्ने प्रयासमा लगाम लागेको छ। प्रतिनिधि सभाको पुनर्स्थापनासँगै राजनीतिक स्थिरता र यसमार्फत विकास र समृद्धिको जनचाहनालाई सम्बोधन गर्ने हाम्रो लक्ष्यमा दत्तचित्त हुन हामी सबैलाई प्रेरणा मिलोस् भन्ने मेरो विश्वास छ। हामीले अवलम्बन गरेको निर्वाचन प्रणाली हाम्रो व्यावहारिक यथार्थका दृष्टिले पनि सहमति, समझदारी र सहकार्यमा आधारित राजनीतिक संस्कृतिको विकास र विस्तार गर्नुपर्ने अभिभारा छ। यसबाट मात्र संवैधानिक प्रणालीले गतिशीलता प्राप्त गर्न सक्दछ। प्रतिनिधि सभा पुनः क्रियाशील भएसँगै हामीलाई सार्वभौम सत्ताको अभ्यास गर्ने अवसर मात्र प्राप्त भएको छैन, यस सभालाई गतिशील, जीवन्त र जनमुखी बनाउने अहम दायित्व पनि थपिएको छ। यो विशद कार्यभारका लागि सिङ्गो संसद, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू एवं सम्पूर्ण मान्य सदस्यहरूको रचनात्मक भूमिका हुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मान्य सदस्यहरू अब गणतन्त्र र लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उठेर 1 मिनेट मौन धारण गरौँ।
धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषद गठन सम्बन्धी पत्रहरू प्राप्त हुन आएको छ। म सोको ब्यौरा पढेर सुनाउँछु। क. सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा मिति 2074 11/3 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 78 को उपधारा 1 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा देय अनुसार नियुक्ति गरी कार्यभार समेत तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। रामबहादुर थापा, मन्त्री गृह। डा हरि पौडेल, सचिव, मिति 2078 15। ख. सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दल नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको नेता मान्य श्री केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री पदमा 2078 31 गते नियुक्ति गर्नुभएको बेहोरा अनुरोध गर्दछु। मिति 2078 31। हरि पौडेल, सचिव। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 तथा धारा 78 को उपधारा 1 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको सिफारिसमा मिति 2078 31 को देहाय बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा अनुरोध गर्दछु। श्री केपी शर्मा ओली प्रधानमन्त्री रक्षा, श्री ईश्वर पोखरेल उपप्रधानमन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, श्री रामबहादुर थापा, मन्त्री गृह, श्री टोपबहादुर रायमाझी, मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई, विष्णु प्रसाद पौडेल, मन्त्री अर्थ, प्रदीप कुमार गेवाली, मन्त्री परराष्ट्र, श्री हृदय त्रिपाठी, मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री लेखराज भट्ट, मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री कृष्ण गोपाल श्रेष्ठ, मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री प्रभु शाह, मन्त्री शहरी विकास, श्री भानुभक्त ढकाल, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री मणिचन्द्र थापा, मन्त्री खानेपानी, श्री पद्मा कुमारी अर्याल, मन्त्री कृषि तथा पशुपन्छी विकास, श्री वसन्त कुमार नेमाङ, मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री गौरी शङ्कर चौधरी, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, श्री पार्वत गुरुङ, मन्त्री सञ्चार तथा सूचना प्रविधि, डाक्टर शिवमाया तुम्बाआम्फे, मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री लीलानाथ श्रेष्ठ, मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री गणेश सिंह ठगुन्ना, मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, श्री प्रेमबहादुर आले, मन्त्री वन तथा वातावरण, श्री जुली कुमारी महतो, मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री दाबा तामाङ, मन्त्री युवा तथा खेलकुद, श्री नवराज राउत, राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री रामवीर मानन्दर, राज्यमन्त्री शहरी विकास, श्री विमला विक, राज्यमन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, हरि पौडेल, सचिव, 2078 131। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा मिति 2078 131 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधान बमोजिम सम्माननीय
प्रधानमन्त्रीज्यूको सिफारिसमा देहाएअनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु। श्री केपी शर्मा ओली, प्रधानमन्त्री, उद्योग, वाणिज्य तथा आपूर्ति, कृषि तथा पशुपन्छी विकास, गृह, रक्षा, वन तथा वातावरण, सङ्घीय मामला तथा सामान्य प्रशासन र सञ्चार तथा सूचना प्रविधि। श्री विष्णुप्रसाद पौडेल, उपप्रधानमन्त्री अर्थ, श्री रघुवीर महासेठ, उपप्रधानमन्त्री परराष्ट्र, श्री राजेन्द्र महतो, उपप्रधानमन्त्री शहरी विकास, श्री शरद सिंह भण्डारी, मन्त्री ऊर्जा, जलस्रोत तथा सिंचाई, श्री कृष्ण गोपाल श्रेष्ठ, मन्त्री शिक्षा, विज्ञान तथा प्रविधि, श्री अनिल कुमार झा, मन्त्री खानेपानी, श्री शेरबहादुर तामाङ, मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री लक्ष्मणलाल कर्ण, मन्त्री भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, श्री वसन्त कुमार नेमाङ, मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री लीलानाथ श्रेष्ठ, मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री विमल प्रसाद श्रीवास्तव, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, श्री उमा शङ्कर अरगरिया, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री चन्दा चौधरी, मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री इकबाल मिया, मन्त्री युवा तथा खेलकुद, श्री चन्द्रकान्त चौधरी, राज्यमन्त्री ऊर्जा, जलस्रोत तथा सिंचाई, श्री रेणुका गुरुङ, राज्यमन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। हरि पौडेल, सचिव 2078-2021। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा मिति 2078-1-31 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीको ज्यूको सिफारिसमा देहाएअनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु। श्री केपी शर्मा ओली, प्रधानमन्त्री रक्षा, श्री विष्णु पौडेल, उपप्रधानमन्त्री अर्थ, श्री रघुवीर महासेठ, उपप्रधानमन्त्री परराष्ट्र, श्री राजेन्द्र महतो, उपप्रधानमन्त्री शहरी विकास, श्री खगराज अधिकारी, मन्त्री गृह, श्री शरद सिंह भण्डारी, मन्त्री ऊर्जा, जलस्रोत तथा सिंचाई, श्री कृष्ण गोपाल श्रेष्ठ, मन्त्री शिक्षा, विज्ञान तथा प्रविधि, श्री अनिल कुमार झा, मन्त्री खानेपानी, श्री शेरबहादुर तामाङ, मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री राजकिशोर यादव, मन्त्री उद्योग, वाणिज्य तथा आपूर्ति, श्री लक्ष्मणलाल कर्ण, मन्त्री भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, श्री वसन्त कुमार नेमाङ, मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री लीलानाथ श्रेष्ठ, मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री नैनकला थापा, मन्त्री सञ्चार तथा सूचना प्रविधि, श्री ज्वाला कुमारी शाह, मन्त्री कृषि तथा पशुपन्छी विकास, श्री विमल प्रसाद श्रीवास्तव, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, श्री उमा शङ्कर अरगरिया, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री चन्दा चौधरी, मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री इकबाल मिया, मन्त्री युवा तथा खेलकुद, श्री नारद मुनि राणा, मन्त्री वन तथा वातावरण, श्री गणेश कुमार पहाडी, मन्त्री सङ्घीय मामला तथा सामान्य प्रशासन, मोहन बानिया, मन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, श्री चन्द्रकान्त चौधरी, राज्यमन्त्री ऊर्जा, जलस्रोत तथा सिंचाई, श्री रेणुका गुरुङ, राज्यमन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री आशा कुमारी विक, राज्यमन्त्री वन तथा वातावरण। हरि पौडेल, सचिव, मिति 2078-2-27। सम्माननीय राष्ट्रपति श्रीमती विद्या भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा मिति 2078-1-31 गते गठित मन्त्री परिषदमा मिति 2078-2-21 र मिति 2078-2-27 मा भएको नियुक्ति, हेरफेर र कार्यविभाजन हुँदा समावेश हुनुभएका 2 जना उपप्रधानमन्त्री, 15 जना मन्त्री तथा 3 जना राज्यमन्त्रीको नियुक्तिको सम्बन्धमा सर्वोच्च अदालतमा दायर रिट निवेदनमा सर्वोच्च अदालतबाट मिति 2078-2-21 र मिति 2078-2-27 को मन्त्री परिषद विस्तारमा परेका
उप प्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीको पदको कार्य गर्न नदिनु, नदिलाउनु भनी अन्तरिम आदेश जारी भएको हुँदा उहाँहरूले सम्हाली आउनुभएको मन्त्रालयको कार्यभार अर्को व्यवस्था नभएसम्मका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा देहाय बमोजिम सम्हाल्ने गरी तोक्नु भएको छ। श्री केपी शर्मा ओली प्रधानमन्त्री रक्षा परराष्ट्र, श्री विष्णुप्रसाद पौडेल मन्त्री अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिंचाई, गृह, श्री कृष्णगोपाल श्रेष्ठ मन्त्री वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, विज्ञान, प्रविधि, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, स्वास्थ्य तथा जनसङ्ख्या, श्री वसन्त कुमार नेमवाङ मन्त्री कृषि तथा पशुपन्छी विकास, खानेपानी, भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि, शहरी विकास, श्री लीलानाथ श्रेष्ठ मन्त्री कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामिला तथा सामान्य प्रशासन, रूपनारायण भट्टराई निमित्त सचिव, मिति 2078-3-10। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले श्री सर्वोच्च अदालत संवैधानिक इजलासले मिति 2078-3-28 गरेको नेपालको संविधानको धारा 76 को उपधारा 5 को व्याख्या सहितको फैसला बमोजिम प्रतिनिधि सभाका सदस्य एवं नेपाली कांग्रेस संसदीय दलका नेता माननीय श्री शेरबहादुर देउवाज्यूलाई नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री पदमा मिति 2078-3-29 गते नियुक्त गर्नुभएको बेहोरा अनुरोध गर्दछु। तोयनारायण गेवाली सचिव, मिति 2078-3-29। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको सिफारिसमा मिति 2078-3-29 गते देहाय बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा अनुरोध गर्दछु। श्री शेरबहादुर देउवा प्रधानमन्त्री उद्योग, वाणिज्य तथा आपूर्ति, कृषि तथा पशुपन्छी विकास, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार तथा यातायात, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, रक्षा, वन तथा वातावरण, शिक्षा, विज्ञान तथा प्रविधि, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामिला तथा सामान्य प्रशासन, सञ्चार तथा सूचना प्रविधि, शहरी विकास र स्वास्थ्य तथा जनसङ्ख्या, श्री बालकृष्ण खाँड मन्त्री गृह, श्री ज्ञानेन्द्र बहादुर कार्की मन्त्री कानुन, न्याय तथा संसदीय मामिला, श्री पम्फा भूषाल मन्त्री ऊर्जा, जलस्रोत तथा सिंचाई, श्री जनार्दन शर्मा मन्त्री अर्थ, तोयनारायण गेवाली सचिव 2078-3-29। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्नका लागि निम्नलिखित मान्य सदस्यहरूको नाम मनोनयन गरेको छु। मान्य श्री घनश्याम खतिवडा, मान्य श्री दिला सङ्ग्रोला पन्त, मान्य श्री मानबहादुर विश्वकर्मा, मान्य श्री राधाकुमारी गेवाली, मान्य श्री रेणुकुमारी यादव, मान्य श्री लालबाबु पण्डित, मान्य श्री सत्य पहाडी। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई शपथ सम्बन्धी अध्यादेश 2078 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 114 को उपधारा 1 मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था रहेको छ र सोही धाराको उपधारा 2 मा र उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ भन्ने व्यवस्था रहेको छ। नेपालको संविधानको धारा 80 मा प्रधानमन्त्री, उपप्रधानमन्त्री तथा अन्य मन्त्रीले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ। यसका साथै संविधानका विभिन्न धारामा राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदको प्रत्येक सदनका सदस्य, प्रदेश प्रमुख लगायतका व्यक्तिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ। यसरी सार्वजनिक पद धारण गर्ने पदाधिकारीहरूबाट आफ्नो कार्यभार सम्हाल्नु अघि लिनुपर्ने पद तथा गोपनीयताको शपथका लागि आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने भएकोले हाल संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था नभएकोले शपथ सम्बन्धी अध्यादेश 2078 जारी गर्नु परेकोले यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई रेलवे अध्यादेश 2078 प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, रेलवे ऐन 2020 मा रेल चालकको योग्यता, रेलवे सम्बन्धी अपराध तथा सजाय लगायतको व्यवस्था रहेकोमा नेपाल सरकारबाट मिति 2070-1/8 मा साबिकको रेलवे ऐन 2020 लाई खारिज गरी रेलवे सम्बन्धी अध्यादेश जारी गरिएको र नेपालको अन्तरिम संविधान 2063 बमोजिम उक्त अध्यादेश जारी भए पश्चात नेपाल सरकारको तर्फबाट अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक वा रेलवे सम्बन्धमा खारिज गरिएका कानुनलाई जगाउने विधेयक संसदमा पेश नभएकोले सो समयदेखि रेलवे सम्बन्धमा कानुनको रिक्तता रहेको छ। नेपाल सरकारको निर्णय बमोजिम भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 पौष 17 गते संघीय संसदमा दर्ता गरी हाल राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा दफावार छलफल भई पारित हुने क्रममा रहेकोले उक्त विधेयक संसदको दुवै सदनबाट पारित भई ऐनको रूपमा परिणत हुन थप केही समय लाग्ने देखिएको छ। नेपाल सरकार र भारत सरकार बीच सरकार तथा सरकार गभर्मेन्ट टु गभर्मेन्टको प्रक्रियामा बमोजिम खरिद गरिएको 2वटा रेलवे भारत सरकारबाट 2077 साल पौष महिनामा प्राप्त भई हाल जनकपुरमा राखिएकोले उक्त रेल नेपालको कुर्था, जनकपुर, जयनगर हुँदै भारतको भूभागसम्म सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ। रेल सञ्चालनका लागि रेल चालक तथा सहचालकको योग्यता तथा चालक अनुमति पत्रको आधार तथा मापदण्ड, यात्री, गुन्टा तथा मालसामानको ढुवानी तथा हानि नोक्सानी भएमा दिने क्षतिपूर्तिको आधार र मापदण्ड, रेल दुर्घटनाको जाँचबुझ तथा उद्धार तथा क्षतिपूर्तिको आधार र रेल सेवा सञ्चालनको क्रममा रेल चालक तथा रेलका कर्मचारीप्रति हुन सक्ने कसुर, रेलवेका कर्मचारीहरूबाट हुन सक्ने कसुर, रेलको यात्री प्रति हुन सक्ने कसुर तथा सजाय र कसुरबाट पीडितलाई दिने क्षतिपूर्तिको आधारमा कानुनमा नै उल्लेख गरी रेल सञ्चालन गर्नुपर्ने हाल रेल सम्बन्धी कानुनको व्यवस्थाको अभाव रहेको छ। नेपाल सरकारले खरिद गरेका 2टा रेल कानुनको अभावमा विगत 5 महिनादेखि जनकपुरमा राखिराखेकोले तत्काल सञ्चालन नगर्दा रेलको इन्जिनमा समस्या उत्पन्न हुने र रेल मार्गबाट सहज रूपमा आवत जावत गर्न पाउने आम नागरिकको हक अधिकारलाई समेत
सुनिश्चित गराउन रेलवे सम्बन्धी कानुन व्यवस्था गर्नुपर्ने आवश्यक भएकोले यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई औषधि तेस्रो संशोधन अध्यादेश 2078, कोभिड-19 को सङ्कट व्यवस्थापन अध्यादेश 2078 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 क्रमशः प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, कोभिड-19 को संक्रमणको महामारीमा सोको रोकथाम, नियन्त्रण, उपचार, निदानको कार्यमा स्वास्थ्य संस्थामा निरन्तर खटिएका स्वास्थ्यकर्मी तथा अन्य कर्मचारी उप भएको भौतिक एवं मानसिक आक्रमणलाई रोकी सम्भावित जोखिम व्यवस्थापन गर्न अत्यावश्यक रहेको स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीको परिभाषा सुधार गरी कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण, उपचार, निदान सम्बन्धमा सेवा सञ्चालन गर्ने एवं स्वास्थ्य संस्था र कार्यरत सबै कर्मचारीलाई समेट्न आवश्यक भएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था उप हुने आक्रमणलाई कानुनले कसुर मानी सो बापत सजायको व्यवस्था समेत गरिसकेकोमा कसुर र कसुर गरे बापत हुने कैद एवं जरिमाना समय सापेक्ष संशोधन एवं परिमार्जन गरी स्वास्थ्यकर्मी तथा कर्मचारीहरूको मनोबल उच्च राख्न र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा प्रदान गरी भौतिक एवं मानवीय क्षति हुन नदिन आवश्यक भएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वय समितिलाई प्रभावकारी एवं सन्तुलित बनाउन आवश्यक भएको साथै कसुरको अनुसन्धानलाई प्रभावकारी बनाउन अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राख्ने व्यवस्था थप गर्न मुद्दा हेर्ने अधिकारी र पुनरावेदन सम्बन्धी कानुन व्यवस्था प्रचलित कानुन बमोजिम बनाउनु पर्ने देखिएकोले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 लाई तत्काल संशोधन गर्नु परेको हो। अत उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र तत्काल सङ्घीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएकोले यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। सम्माननीय सभामुख महोदय, खोप ऐन 2072 को दफा 13 को उपदफा 1 मा खोप आपूर्ति गर्ने संस्थाले औषधि व्यवस्था विभागमा दर्ता भएको खोप मात्र आपूर्ति गर्नुपर्नेछ भन्ने व्यवस्था भएको तर हाल कार्यान्वयनमा रहेको औषधि ऐन 2035 मा यस सम्बन्धी व्यवस्था नरहेकोले विभिन्न मुलुकमा खोपको सफल परीक्षण भइरहेको सन्दर्भमा विश्व स्वास्थ्य सङ्गठनमा सूचीकृत भएका सम्बन्धित मुलुकको औषधि नियामक निकायले दर्ता गरेका वा त्यस्ता नियामक निकायले आपतकालीन प्रयोगको अनुमति प्रदान गरेका औषधि वा खोपलाई नेपालमा आपतकालीन प्रयोगको लागि अनुमति दिने प्रयोजनका लागि तत्कालै औषधि वा खोप दर्ता गर्न ऐनमा संशोधन आवश्यक भएको साथै महामारी नियन्त्रणका लागि कसैले कुनै नयाँ औषधि वा खोपको क्लिनिकल ट्रायल गर्न चाहेमा हाल भएको व्यवस्था पर्याप्त नभएको र थप स्पष्ट बनाई महामारीको अवस्था समेतलाई सम्बोधन गर्ने गरी मिति 2077-8-21 मा औषधि ऐन 2035 लाई संशोधन गर्न बनेको अध्यादेश 2077 जारी भएको थियो। सो अध्यादेशबाट गरिएको व्यवस्था नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ग बमोजिम मिति 2078-1-22 पछि स्वतः निष्क्रिय हुने सन्दर्भमा उक्त अध्यादेशबाट गरिएका कानुनी व्यवस्थालाई निरन्तरता दिई औषधि वा खोपलाई नेपालमा आपतकालीन प्रयोगका लागि अनुमति दिने कानुनी व्यवस्था कायम राख्न अध्यादेश जारी गर्नुपर्ने
अवस्था उत्पन्न भएको हो। अत कानुनी व्यवस्थालाई निरन्तरता दिनुपर्ने भएकोले सङ्घीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम औषधि ऐन 2035लाई संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएको यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। सम्माननीय सभामुख महोदय, विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमण नेपालमा तीव्र रूपमा बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण, निदान र उपचार सम्बन्धी कार्यलाई एकीकृत व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि तत्काल कानुनी व्यवस्था गर्न आवश्यक रहेको संक्रमण रोग नियन्त्रण ऐन 2020 को निर्देशक समिति, सङ्कट व्यवस्थापन केन्द्र, केन्द्रीय युनिफाइड अस्पताल, स्वास्थ्य आपतकालको व्यवस्था नभएकोले एकद्वार प्रणालीबाट महामारीको रोकथाम, नियन्त्रण, निदान र उपचार सम्बन्धी कार्य गर्न संरचनाको आवश्यकता छ। साथै जनस्वास्थ्य मापदण्ड पालनालाई बाध्यकारी बनाउने सम्बन्धमा आवश्यक कानुनी व्यवस्था नभएकोले सोको व्यवस्था गरी नेपालभर जनस्वास्थ्यका मापदण्ड कार्यान्वयनमा कडाई गरी कोभिड-19 को फैलावटलाई कम गरी महामारी रोकथाम, नियन्त्रण र निदान र उपचार सम्बन्धी कार्य गर्न जरुरी रहेको छ। कोभिड-19 को महामारीको अवस्थामा सबै नेपालीलाई खोप उपलब्ध गराउन द्रुत प्रक्रियाबाट खोप लगायत कोभिड रोकथाम र नियन्त्रण सम्बन्धी अत्यावश्यक सामग्रीहरू खरिद कार्यका लागि कानुनमा भएको व्यवस्थालाई सरल र सहजीकरण गर्न आवश्यक देखिएकोले कोभिड-19 को सङ्कट व्यवस्थापन सम्बन्धमा तत्काल कानुनी व्यवस्था गर्नु परेको हो। अत उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र तत्काल सङ्घीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम कोभिड-19 को सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्थापन गर्न बनेको अध्यादेश 2078 जारी भएकोले यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री श्री बालकृष्ण खाँडलाई सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 क्रमशः प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामहोदय, नेपालको संविधानको धारा 43 बमोजिम सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गर्न सङ्घीय संसदले जारी गरेको सामाजिक सुरक्षा ऐन 2075 प्रमाणीकरण मिति 2075/6/2 गते कानुनमा रहेको छ। उक्त ऐनमा भएका केही प्रावधानहरूमा समय सापेक्ष संशोधन गरी सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वर्ग वा समुदाय थप गर्न आवश्यक महसुस भएको हो। अत उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र सङ्घीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 144 को उपधारा 1 बमोजिम सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 जारी भएकोले यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। अर्को पढेको सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी र प्रदेश
प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 सम्बत 2076 माघ 28 गते प्रमाणीकरण भएको 8औं दिनबाट प्रारम्भ भएको छ। उक्त ऐनले नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन सुपरिवेक्षण समन्वय सम्बन्धमा व्यवस्था गरेको देखिन्छ। नेपालको संविधानको धारा 288 को उपधारा 1 मा नेपालको राजधानी काठमाडौँमा रहने व्यवस्था गरे बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजधानी काठमाडौँको विशेष सुरक्षा प्रबन्ध तथा अपराध अनुसन्धान तथा नियन्त्रणका लागि संघीय राजधानी प्रहरी गठन तथा संरचना व्यवस्था र त्यसको काम गर्दै अधिकार अनुसन्धान तथा नियन्त्रण र अन्य केही व्यवस्था संशोधन गर्न आवश्यक भएको हो। अत उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसद अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 144 उपधारा 1 बमोजिम नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन समन्वय पहिलो संशोधन अध्यादेश 2078 जारी भएकोले यो अध्यादेश सदन समक्ष प्रस्तुत गर्दछु। सम्माननीय सभामुख महोदय, तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको प्रयोग गरी अपराधिक क्रियाकलाप गर्नेहरूको सङ्ख्या दिनानुदिन बढ्दो अवस्थामा रहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 193 ले तेजाब वा अन्य रासायनिक जैविक विषालु पदार्थ प्रयोग गरी कुरूप पार्न हुने व्यवस्था गरेको भए तापनि उक्त व्यवस्थाले तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको उत्पादन, बिक्री, वितरण, ओसार पसार र प्रयोग सम्बन्धमा प्रष्ट व्यवस्था नगरेको हुँदा सो सम्बन्धी नयाँ कानुन बनाई तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको प्रयोग गरी हुने आपराधिक क्रियाकलापलाई न्यूनीकरण गरी नियामक कानुन आवश्यक भएकोले साथै तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार, प्रयोग, बिक्री, वितरण तथा त्यस्तो पदार्थको विसर्जन गर्ने कार्यलाई नियमन गर्नका लागि तत्काल कानुनी व्यवस्था गर्न आवश्यक रहेको हो। अत तेजाब प्रयोग गरी हुने आपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्ने कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 144 को उपधारा 1 बमोजिम तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 जारी भएकोले यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी भएको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी भएपछि सोही धाराको उपधारा 2 खण्ड क बमोजिम संघीय संसदको अधिवेशन प्रारम्भ भएको बैठकमा पेश गर्नुपर्ने भएको र यसै सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट नेपाल सरकार मन्त्री परिषदको सिफारिस बमोजिम मिति 2078-2-9 मा सम्माननीय राष्ट्रपतिबाट जारी प्रमाणीकरण भएको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 रिट निवेदनको अन्तिम किनार नलागेसम्म कार्यान्वयन नगराउनु भनी 2078-2-27 मा अन्तरिम आदेश जारी भएको जानकारी जानकारी समेत यो अध्यादेश सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश 2077, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 क्रमशः प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम गठन भएका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि र दुवै आयोगका अध्यक्ष तथा सदस्यहरूको पदावधि समाप्त हुन गइरहेको र दुवै आयोगबाट सम्पादन हुनुपर्ने शान्ति प्रक्रियाका काम बाँकी रहन गएकोले उल्लेखित दुवै आयोगको कार्यविधि र अध्यक्ष तथा सदस्यहरूको पदावधि थप गरी उक्त कार्यलाई निरन्तरता दिन सो ऐनमा नै तत्काल संशोधन गर्नुपर्ने आवश्यकता उत्पन्न भएको हो। प्रस्तुत सन्दर्भमा उल्लेखित दुवै आयोगको कार्यविधि र अध्यक्ष तथा सदस्यहरूको पदावधि थप गर्ने सम्बन्धी कानुनी व्यवस्थामा तत्काल सम्बोधन गर्नुपर्ने परिस्थिति भएको र सङ्घीय संसद अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश 2077 जारी गर्नुपर्ने भएकोले यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। सम्माननीय सभामुख महोदय, जबरजस्ती करणी कसुरमा हुने सजाय बढाउने, त्यस्तो कसुरमा मेलमिलाप गराउने कार्यलाई कसुर मानी सजायको व्यवस्था गर्ने, पीडितलाई क्षतिपूर्ति तथा पुनर्स्थापनाको व्यवस्था गर्ने र झुट्टा उजुरी दिएको ठरेमा उजुर गर्नेलाई समेत सजाय गर्ने गरी मिति 2077/8/21 मा यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2077 जारी भएको हो। सो अध्यादेशबाट गरिएको कानुनी व्यवस्थालाई निरन्तरता दिई जबरजस्ती करणी सम्बन्धी कसुरमा सजाय हुने कानुनी व्यवस्था कामै राख्न अध्यादेश जारी गर्नुपर्ने अवस्था उत्पन्न भएको हो। अत उक्त कानुनी व्यवस्थालाई निरन्तरता दिनुपर्ने भएको र सङ्घीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम यौन हिंसा विरुद्ध केही ऐन संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएकोले यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। सम्माननीय सभामुख महोदय, तेजाब एसिड आक्रमण कसुरमा सजाय सम्बन्धी कानुनी व्यवस्थालाई तत्काल संशोधन गरी समय सापेक्ष सजायको व्यवस्था गर्न तथा पीडितलाई अन्तरिम क्षतिपूर्ति तथा पुनर्स्थापनाको प्रबन्ध गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न तत्सम्बन्धी केही ऐनलाई संशोधन गर्ने गरी मिति 2077/6/12 मा सम्माननीय राष्ट्रपतिबाट फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश जारी भएको थियो। सो अध्यादेशबाट गरिएको कानुनी व्यवस्थालाई निरन्तरता दिई तेजाब एसिड आक्रमण सम्बन्धी कसुरमा सजाय हुने कानुनी व्यवस्था कायमै राख्न अध्यादेश जारी गर्नुपर्ने अवस्था उत्पन्न भएको हो। अत उक्त कानुनी व्यवस्थालाई निरन्तरता दिनुपर्ने परिस्थिति उत्पन्न भएको र तत्काल सङ्घीय संसद अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएकोले यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई आर्थिक अध्यादेश 2078, विनियोजन अध्यादेश 2078 र राष्ट्र ऋण उठाउने अध्यादेश 2078 क्रमशः प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्ने केही महसुल कर, शुल्क र दस्तुर लगाउन लगाई राखेकोलाई चालू राख्न, हेरफेर गर्न तथा राजस्व प्रशासन सम्बन्धी प्रचलित केही नेपाल कानुनलाई संशोधन गर्न आवश्यक भएको र अध्यादेश जारी हुँदाका बखत सङ्घीय संसदको अधिवेशन नभएको यो अध्यादेश ल्याउनु परेको हो। प्रस्तुत अध्यादेशमा राजस्व, कर, शुल्क र दस्तुरको निर्धारण, त्यस्तो राजस्व, कर, शुल्क र दस्तुरको दर बढाउन, घटाउन वा आंशिक वा पुरै छुट दिने व्यवस्थाको साथै भन्सार महसुल, भन्सार सेवा दस्तुर, कृषि सुधार शुल्क, स्वास्थ्य जोखिम कर, शिक्षा सेवा शुल्क, पूर्वाधार विकास कर, सडक निर्माण दस्तुर, सडक मर्मत तथा सुधार दस्तुर, चलचित्र विकास शुल्क, प्रदूषण नियन्त्रण शुल्क, टेलिफोन स्वामित्व शुल्क, दूरसञ्चार सेवा दस्तुर, क्यासिनो रोयल्टी, वन पैदावार शुल्क लगायतका कर, शुल्क, दस्तुर सम्बन्धी व्यवस्था निर्धारण गरी मूल्य अभिवृद्धि कर ऐन 2052, आयकर ऐन 2058, अन्तशुल्क ऐन 2058, भन्सार ऐन 2064 तथा प्रचलित अन्य ऐनमा समय अनुकूल संशोधन प्रस्ताव समेत गरिएको छ। तसर्थ यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2078-79 को सेवा कार्यको लागि सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम विनियोजित गर्ने र सो रकम खर्च गर्ने अधिकार दिने सम्बन्धमा तत्काल कानुनी व्यवस्था गर्न आवश्यक भएको र अध्यादेश जारी हुँदाका बखत सङ्घीय संसदको अधिवेशन नभएकोले यो अध्यादेश ल्याउनु परेको हो। प्रस्तुत अध्यादेशले सङ्घीय सञ्चित कोषबाट खर्च गर्ने अधिकार र विभिन्न निकायले गर्ने सेवा र कार्यको निमित्त विनियोजन गर्न सक्ने व्यवस्था गरेको छ। तसर्थ यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2078-79 को निमित्त नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न नेपाल सरकारको राष्ट्र ऋण उठाउने सम्बन्धमा तत्काल कानुनी व्यवस्था गर्न आवश्यक भएको र अध्यादेश जारी हुँदाका बखत सङ्घीय संसदको अधिवेशन नभएकोले यो अध्यादेश ल्याउनु परेकोले यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख बमोजिम संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 मिति 2078-4-3 गते खारेज गर्नुभएको सम्बन्धी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पत्र प्राप्त भएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम नियुक्त सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले सोही धाराको उपधारा 6 ले तोके बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सूचना दिनुभएकोले सो प्रयोजनको लागि प्रतिनिधि सभा नियमावली 2075 को नियम 152 को उपनियम 3 बमोजिम आजै मिति 2078 साउन 3 गते बस्ने प्रतिनिधि सभाको दोस्रो बैठकको समय तोकेको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म संविधान सभा सदस्यहरू मोहम्मद सिद्दिकी, शिवबहादुर खड्का, रबनी चौधरी, पशुपति चौलगाई र तप्तबहादुर विष्ट एवं पूर्व सदस्यहरू मोती प्रसाद पहाडी, विदुर पौडेल, योगनारायण यादव, रत्नप्रसाद शर्मा, हरिभक्त अधिकारी र कृष्ण सिंह परियारको निधन भएकोमा निम्नलिखित शोक प्रस्तावहरू प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक नेपाली कांग्रेस पार्टीबाट 2064 सालको संविधान सभा निर्वाचनमा समानुपातिक सदस्यमा निर्वाचित एवं समाजसेवा, मानव अधिकारका क्षेत्रमा र महिलाहरूको हक अधिकारका लागि क्रियाशील नेत्री मोहम्मद सिद्दिकीको
65 वर्षको उमेरमा मिति 2078 साल वैशाख 11 गते शनिबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। प्रतिनिधि सभाको यो बैठक नेपाली काङ्ग्रेस पार्टीबाट 2078 सालमा यो सच्याइएको छ। 2048 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति रहनुभएका पूर्वीय दर्शन र साहित्यका धरोहर त्यागी एवं निष्ठावान नेता विदुर पौडेलको 77 वर्षको उमेरमा मिति 2078 साल वैशाख 18 गते शनिबार बिहान असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। प्रतिनिधि सभाको यो बैठक नेपाली काङ्ग्रेस पार्टीबाट 2070 सालको संविधान सभा निर्वाचनमा समानुपातिक सदस्यमा निर्वाचित एवं भद्र अवज्ञा सत्याग्रह तथा लोकतन्त्र स्थापनाका लागि भएका सङ्घर्षमा अग्रपङ्क्तिमा रहनुभएका नेता शिवबहादुर खड्काको 81 वर्षको उमेरमा मिति 2078 साल वैशाख 19 गते आइतबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। प्रतिनिधि सभाको यो बैठक 2070 सालको संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीबाट निर्वाचित सदस्य रमणी चौधरीको 44 वर्षको उमेरमा मिति 2078 साल वैशाख 19 गते आइतबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। प्रतिनिधि सभाको यो बैठक नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 2051 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा डोल्पा जिल्लाबाट निर्वाचित सदस्य पूर्व आपूर्ति तथा वन कानुन राज्य मन्त्री मोती प्रसाद पहाडीको 77 वर्षको उमेरमा मिति 2078 साल वैशाख 23 गते बिहिबार राति भेरी अस्पतालमा उपचारको क्रममा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। प्रतिनिधि सभाको यो बैठक नेकपा एमाले पार्टीको तर्फबाट 2056 सालमा दोलाखा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य 2063 सालको पुनस्थापित प्रतिनिधि सभा सदस्य एवं 2070 सालको संविधान सभा निर्वाचनमा समानुपातिक सदस्यमा निर्वाचित पशुपति चौलागाईको 58 वर्षको उमेरमा मिति 2078 साल वैशाख 28 गते मङ्गलबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। प्रतिनिधि सभाको यो बैठक नेकपा एमालेको तर्फबाट 2056 सालमा धनुषा जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित योगनारायण यादवको 56 वर्षको उमेरमा मिति 2078 साल जेठ 6 गते बिहिबार राति असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। प्रतिनिधि सभाको यो बैठक नेकपा एमालेको तर्फबाट 2056 सालमा जाजरकोट जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रत्नप्रसाद शर्माको 55 वर्षको उमेरमा मिति 2078 साल जेठ 12 गते बुधबार राति असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। प्रतिनिधि सभाको यो बैठक नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 2056 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा लमजुङ जिल्ला क्षेत्र नम्बर 2 मा निर्वाचित सदस्य हरिभक्त अधिकारीको 79 वर्षको उमेरमा मिति 2078 साल जेठ
30 गते आइतबार राति असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। प्रतिनिधि सभाको यो बैठक नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 2048 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा बाँकी जिल्ला क्षेत्र नम्बर 3 मा निर्वाचित सदस्य कृष्ण सिंह परियारको 68 वर्षको उमेरमा मिति 2078 साल असार 4 गते शुक्रबार बिहान असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। प्रतिनिधि सभाको यो बैठक नेपाली काङ्ग्रेस पार्टीबाट 2070 सालको संविधान सभा निर्वाचनमा सुर्खेत जिल्ला क्षेत्र नम्बर 3 मा निर्वाचित सदस्य पूर्व सूचना तथा सञ्चार राज्य मन्त्री तप्तबहादुर विष्टको 60 वर्षको उमेरमा मिति 2078 साल असार 5 गते सोमबार राति असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावहरूलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय संविधान सभा सदस्यहरू मोहम्मदी सिद्दिकी, शिवबहादुर खड्का, रबनी चौधरी, पशुपति चौलागाई र तप्तबहादुर विष्ट एवं पूर्व सदस्यहरू मोती प्रसाद पहाडी, विदुर पौडेल, योगनारायण यादव, रत्नप्रसाद शर्मा, हरिभक्त अधिकारी र कृष्ण सिंह परियारको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक आजै 15 मिनेटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।